gachu tomato paste bhayo ma palak aaja ko mukbang wow so tasty. मजे पालक टमाटर प्याज लिएर आउँदैछु र आजको ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ टुडे आई विल बी डुइङ मुकबाङ र हेलो फ्रेन्ड्स वेलकम ब्याक टु माई च्यानल वेलकम ब्याक टु फुस्कस ब्लग र तपाईँहरूलाई आज म मुकबाङ गरेर देखाउँ भनेको है रुममै र आज चाहिँ मैले पालक ल्याएको छु टमाटर प्याज त भइहाल्यो म पालक र आलु पकाउँछु बिकज आई लाइक पालक सो मच हो र आलमेक दाछी आलमेक केवा दाछी आलुको दाछी बनाउँछु अन्त आइल डु आइल बी डुइङ मुकबाङ हेर्दै गर्नुहोस् है आइल बी सोइङ यु अल दाछी चाहिँ भुटनेस डिस हो तपाईँहरूलाई थाहा छैन भने चाहिँ चिजहरू हालेर बनाउँछ अन्त चिज हालेर बनाउँछ अन्तखेरि चाहिँ अब म त्यस्तो भुटनिसहरूले जस्तै त बनाउन सक्दिनँ तर पनि म अब काम चलाउँछ आई क्यान कुक त्यसै कारणले चाहिँ हेर्दै गर्नुहोस् है आल सो यु हाउ टु मेक दाछी दाछीको रेसिपी पनि हेर्नुहोस् अब पालक त नर्मली सबैले जानिहाल्दैछ है र स्टे ट्युन मेरो यो मुकबाङको इन्ग्रिडियन्ट्स रहे आलु र यो र यो प्याज र टमाटर र यो चाहिँ भयो पालकको साग र यहाँनिर चाहिँ उयो छ के अरे अमुल चिज छ हेर्दै गर्नुहोस् है अब यसलाई म मजाले बनाउँछु त्यहाँदेखिको त तपाईँहरूलाई देखाउँछु है मुकबाङ सो गाइस किप वाचिङ माई मुकबाङ आजको मुकबाङ दाछी बनाइसकेँ हो अब चाहिँ साग पकाउँछु देखिको चाहिँ पाकिसकेर चाहिँ तपाईँहरूलाई देखाउँछु है हेर्दै गर्नु अब पाक्न चाहिँ त्यहाँदेखिको चाहिँ अहिले स्टार्टमा मुकबाङ हेलो फ्रेन्ड्स अहिले चाहिँ मेरो खाना रेडी भइसक्यो हो तपाईँ देख्न सक्नुहुन्छ राइस साग हो र यो चाहिँ दाछी अन्तखेरि आई नाउ आइल इट है मुकबाङ मलाई चाहिँ तपाईँहरू सबैलाई थाहा छ है आई डोन्ट निड दाल भनेर मिठो भएछ मलाई चाहिँ पालकको साग पुरा मन छ दाछी पनि मिठो भएछ वाउ सो टेस्टी सो डिलिसियस कतिजनाले चाहिँ चिज मन पराउँदैन है मेरो पनि घरमा रिलेटिभ्सहरूले कतिजनाले चिज मन पराउँदैन त्यही कारण जसलाई चिज मन पर्दैन तिनीहरूलाई दाछी मन पर्दैन है किनभने चिज चाहिँ मेन इन्ग्रिडियन्ट हो नि त दाछीको अझै भुटनिसहरूले पकाएको झन् मिठो हुन्छ दाछी है हामीलाई अब त्यस्तो पारा आउँदैन उनीहरूले त एमा दाछी पनि बनाउँछ केवा दाछी बनाउँछ मेरो कलेजबाट साथी थियो नि त भुटनिसहरू उनीहरूले मिठो बनाउँछ है त्यही कारण मलाई थाहा भएको र यो पालकको साग पनि मलाई पुरा मनपर्छ तर अब स्टोन हुनेहरूले चाहिँ खानु हुँदैन तपाईँहरूको इनकेस पेटहरूतिर
kidney atira stone haru cha bhane chai palak ko saag is very dangerous for them hai tesai karan le stone hunne le na khanas ta ma pura man parcha आगे पस्ते भैया तपाईहरुले कोकोला दाची मन पर्छ है प्लीज कमेन्ट बिलो कमेन्ट गरेर भन्नुस है र जो जोले दाची खानु भएको छैन उहाँहरुले पनि कमेन्ट गर्नुस है र मैले तपाईहरुलाई पकाको देखाउँ भन्दै थिए तर मेरो फोन चार्जमा थियो त्यसकारणले देखाउन पाइन किनभने मेरो ब्याट्री पुरा लो थियो नि त पकाउँदै गर्दा I'm a recipe bandi also. In case if you don't know and if you are interested to make kai, maybe if you are interested to cook, then I'll give you the recipe. Tasty and just a pakal khano. Now I'm done. Oh, मते थाप देना भैया. खाया रच्छा आगोन पर सारे क्या? चाटे रच्छा मोटिंग जाने ता. हमरे नेपाली में बने चीज़ ऐसे नहीं. खाय आगोनो. चाट्यो मोटो न भन्छ नि के म पुरा चाट्यो तपाईँ जो मोटिन भन्छ चाट्दै खानु डन हो मिठो भयो पानी खानु पनि साह्रो पर्यो र म मार्दै किन आउँछु त्यहाँदेखिको फेरि तपाईँहरूसँग बात गर्छु है या हेलो फ्रेन्ड्स है अब चाहिँ मैले खाइसकेँ आजको लन्च र यो लन्च खाँदै म तपाईँहरूलाई मुखबङ पनि गरेर देखाउँ भनेर चाहिँ मैले गरेको है आई होप यु अल लाइक इट र अब तपाईँहरूलाई जो जसलाई दाछी खानु मन परेको छ हो यसरी नै बनाएर खानुहोस् है केहरूसँग सागटाकहरू अचार सचारहरूसँग पनि साइडमा मिठो हुन्छ र मेरो आजको यो ब्लग चाहिँ यति नै थियो है यही खाएकै देखाएको अन्तखेरि चाहिँ एट लास्ट आई प्लिज डोन्ट फर्गेट टु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल र यसरी नै हेर्दै गर्नुहोस् है तपाईँहरूको अगाडि म अझै नयाँ नयाँ ब्लग्सहरू लिएर खाएको घुमेको लगाएको त्यही हो है त्यस्तोहरू लिएर आउने छु र अब अल्छी नगरिकन हेरिदिनुहोस् है यही हो अब ब्लगिङ भनेको चाहिँ है जेपिटी नै आउँछ भिडियोज जेपिटी र अहिलेसम्म जो जसले म एउटा च्यानल हेरिदिएर मेरो भिडियोजहरू हेरिदिनु हुँदैछ कमेन्ट लाइक्सहरू गरिदिनु हुँदैछ है तपाईँहरू सबैलाई थ्याङ्क यू फ्रम द कोर अफ माई हार्ट यसरी नै सपोर्ट गरिदिइरहनुहोस् है बिकज आई निड यर सपोर्ट अब तपाईँहरूको सपोर्ट छ भने चाहिँ आई क्यान मुभ फरवर्ड है मलाई चाहिँ जोस पनि चल्छ
encourage पनि हुन्छु र यसरी नै जो जो नयाँ viewersहरु जोडिनु भएको छ है तपाईहरुले पनि हेर्दै गर्नुस् मेरो फर्स्ट देखिनको भिडियो हेर्दै हेर्दै आउनुस् है मे बी तपाईहरुले पनि मन पर्छ होला ओके देन बाय टेक केयर एभ्रीवन एन्ड स्टे पोजिटिभ हैव एन्ड हैव पोजिटिभ वाइब स्टे स्ट्रङ टेक केयर